लाटिक जावते सुरु भयो है आजको यात्रा। यो ठाउँ चाहिँ सल्लागारी भन्छ। यो भरेङहरू चाहिँ बनाएको एक दुई वर्ष भयो। राम्रो ठाउँ छ, बौद्धवटा 15-20-30 मिनट भनौँ न त, होइन 30 मिनट हिँडेपछि यो ठाउँ पुग्छ। पछाडि एउटा कच्चो हुनु पऱ्यो यसरी। उतापट्टिको बाटो चाहिँ सुन्दरखान भन्छ, त्यतातिर जान्छ। अनि यहाँबाट यो बाटो चाहिँ भयो भने उता नारायणतातिर, अनि त्यो बाटो उता कराएको बाटो मजाको बाटो आउँछ। अनि हामीले चाहिँ अब मैले चाहिँ हामीले भनेर यो भिर चढेर कहाँ चढेर कहाँसम्म मान्छेहरू प्रायः ग्रुपमा हाइकिङ जाने गर्छ। मलाई चाहिँ ग्रुपमा पनि रमाइलो लाग्छ, तर एक्लै जाने चाहिँ छुट्टै मजा आउँछ। त्यही भएर आज पनि निस्केको छु। अनि ठाउँ त यस्तो दामी छ कि, तर कोही मान्छेहरू प्रकृतिभन्दा बढी आकृतिसँग रमाउने गर्छ, के गर्ने होइन? गाह्रो छ खासमा मान्छेहरू यस्तो ठाउँमा घरिघरि घुम्न आउनु पर्ने, खासै घुम्न आउने देखिँदैन। घुम्न आएँ नि यसो एक दुई फोटो खिच्ने, त्यसैको लागि मात्र आउँछन्। आफ्नो स्वास्थ्यको लागि अथवा अलिकति आफ्नो ह्याक्टिक सेड्युललाई चाहिँ रिल्याक्स रिफ्रेस गर्नलाई चाहिँ आउने कमै हुन्छ। अब एक दुईजना डाइगर आउँदै हुन्छ, त्यही हो अब धेरै ठुलो कुरा के गर्नु होइन। सबभन्दा राम्रो थेरापी ट्रिटमेन्ट अथवा एक प्रकारको औषधि चाहिँ नेचर नै रहेछ क्या। अब जति जे जस्तो ट्रिटमेन्ट अथवा हुन्छ नि सल्युसनहरू खोजे नि, नेचरको सल्युसन भन्दा राम्रो चाहिँ कहीँ भेटिँदैन रहेछ सायद। यो आफै बनेको हुनाले होला सायद, यो नेचर चाहिँ आफै बनेको हुनाले होला। आफै बनेको चिजहरू धेरै नै सुन्दर, एकदम फाइदा नहुने गर्छ नि त बनाएको चिज। कस्तो दामी छ, त्यही चाहिँ हामीसँग भएको ग्रेटेस्ट अथवा सबभन्दा प्रिसियस सम्पत्ति भनेकै यो प्रकृति रहेछ क्या। जतिखेर नि काम लाग्ने होइन, जुन बेलामा पनि काम लाग्ने, अनि जस्तो अवस्थामा पनि काम लाग्ने, जसले कहिल्यै हामीलाई फ्रस्ट्रेटेड अथवा हुन्छ नि त्यो हुन्छ नि के भन्छ डिसेटिस्फाइड चाहिँ कहिले भन्नुहुँदैन क्या। जतिखेर नि हेरौँ हेरौँ जस्तो हुन्छ नि satisfying, एकदम satisfying हुन्छ। द ओन्ली थिङ द्याट यु हेभ इन युर लाइफ विच नेभर डिस एपोइन्ट यु इज द्याट द नेचर एराउन्ड यु, द नेचुरल इन्भाइरोमेन्ट एराउन्ड यु, अनलेस एन्ड अन्टिल यु हार्म देम, दे विल नेभर डिस एपोइन्ट यु एट अल होइन। जबसम्म प्रकृतिले जस्तोको त्यस्तै रहेछ नि, तबसम्म तिमीलाई प्रकृतिले कसै कहिले पनि दुःख अथवा असन्तुष्टि चाहिँ बनाउँदैन क्या। त्यही हो हाम्रो यो जतिखेर पनि मान्छेहरू फ्रिडम फ्रिडम फ्रिडमको कुरा गर्छ नि, अब मान्छेले सक्दो आफूलाई कम्फोर्टेबल हुने घरको सिचुएसनमा ठाउँमा रमाउनु पर्छ, सुविधामा रमाउन सक्नुपर्छ र रमाउन आउनुपर्छ। र रमाउँदाखेरि चाहिँ अरू कसैले पनि हानि नोक्सानी नहुने नै रमाउनुपर्छ, किन भन्दाखेरि हामी सामाजिक प्राणी हो होइन। अरू प्राणीभन्दा हामीलाई चाहिँ सोच्न सक्ने क्षमता छ नि त, त्यसैले त्यो सोच्न सक्ने क्षमताको चाहिँ दुरुपयोग चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा कुरा छ, धेरै मान्छेहरू आफ्नो जिन्दगीमा दिक्क भएर बसिरहेको हुनुहुन्छ होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ मेरो के सानो सजेसन के छ भन्दाखेरि चाहिँ, हजुरहरूको लाइफमा कसैले साथ नदिएको पनि हुनसक्छ र कोही पनि नहुनसक्छ होइन। त्यतिखेर तपाईँहरूले सम्झिने भनेको यो प्रकृति हो कि, प्रकृतिमा जानुहोस् होइन, वन जङ्गलतिर जानुहोस्, यसो शीतल हावा खानुहोस्, सुन्दर वातावरणलाई निहालेर आफूलाई एकचोटि रिभाइभ गर्ने कोसिस गर्नुहोस् होइन। जिन्दगी रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। हारेस चाहिँ कहिले नखानु होला, जिन्दगीमा धेरै गर्नु छ, धेरै गरेँ केही भएन जस्तो लाग्नेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, अब अलिकति
बाटो तरिका परिवर्तन गर्नुपर्ने हो कि त्यो पुरानो तरिकाले चाहिँ खासै काम गरेन कि भन्ने सोच पनि राख्नुपर्छ है। यस्तो राम्रो ठाउँ छ कि फेरि मान्छे भन्ने जनावरले चाहिँ यसो पोट पारिदिन्छ कि। मैले अघि नै भने नि प्रकृति लाई जबसम्म हामीले प्रकृतिलाई हानि गर्दैन तबसम्म प्रकृतिले हामीलाई दुःख दिँदैन भनेर भने नि। अब यो सम्बन्धित व्यक्तिहरूले गर्दा हामीहरू सबैले यो प्रकृतिले प्रकृतिको रिसले गर्दाखेरि हामीले दुःख गर्नु पऱ्यो। मेरो एउटा सानो सन्देश के छ भन्दाखेरि प्रकृतिसँग रमाउन आउनुहोस्, प्रकृतिमा रमाउनु अधिकार हो होइन। प्रकृतिलाई पोहोर पर्ने है किन भन्दाखेरि जबसम्म प्रकृतिले जस्तो त्यस्तै राख्दैन नि तबसम्म प्रकृतिले आफ्नो बदला लिएरै छ है। बाढी पहिरो सबै प्रकृतिलाई हामीले पङ्गा लिएर आफ्नो बदला लिन सकेको हो। त्यसले त्यो कुरा चाहिँ मनमा राख्नुपर्छ र एक दुईजनाको कारणले धेरैजनालाई चाहिँ तर के गर्नु मान्छेहरूले यस्तो हालि के गर्नु ल यस्तो रेस्ट गरौँ भनेको त के भन्नु पक्की हप्ता हान्ने केटातिर के गरौँ केटा क्याप्चर हानिस यहाँ क्याप्चर हानिस मान्छे बस्ने ठाउँ चाहिँ तिमीले क्याप्चर हानिस अनि मैले टोक्ने कोसिस क्याप्चर हानिदिएको के भन्नु त क्याप्चर हानिदिएको लाज लाग्यो नलजाउ न यहाँ क्यामेरामा लजाउनु भएर तर यस्तो पर्ने के गर्ने ठिकै छ एक ठाउँ जम्मा गएर नत्र त पटा हान्छ पटा माथिबाट साइडबाट साइकल लिएर अनि साइकल लिएर आउनु त्यो साइकलको मान्छेहरू चाहिँ हिँडेर जान्छ भनेर भन्नुपर्ने तपाईँहरूले एकदम बपाल ठाउँको छु भन्दैछु हुन्छ हेर्नुहोस् एकदम यहाँ मानव निर्मित कडा हो राम्रो पनि यहाँ स्विमिङ हाल्ने साइकलको लिनु साइकलको लिनु कुदाउने ट्र्याक ट्र्याक हुन्छ नि मेन भन्दा नि मेन त गर्नु होला सायद मैले त थाहा छैन बट किन यहाँनिर त्यहाँमा छ मलाई कहिले काहीँ प्रकृतिमा कराउनु पनि आउनुपर्छ कि अनि आफ्नो मनभित्रको त्यो दबिएर राखेको आवाजहरू निक्लिन्छ कि कहिले काहीँ फ्री गर्नेछौँ कहाँ जान लगाएको ओ कहाँ जान लगाएको सबै बाटोहरू यस्तो यस्तै देख्छ है देख्न चाहिँ तर फरक हो त्यही भएर त हामीहरू सबै जीवनमा कन्फ्युज भइरहेछौँ के कसो केटाकेटी हो। अब चाहिँ माथि एक टाइपको रिसोर्ट छ त्यहाँ चाहिँ रिसोर्ट टाइपको हुन्छ नि के भन्छ त्यसले सानो होटल टाइपको छ कि त्यहाँसम्म जान्छु त म धेरै टाढा जान्न फेरि हजुरहरूले भिडियो हेर्न अल्छी लाग्छ कि धेरै लामो भयो भने यस्तो यस्तो बाटो छ कि हेर्नुहोस् अब यहाँ सहरतिर हुर्केको केटाकेटीहरू त्यसमा पनि रुन्छ अनुहार परेर हिँडिदिन्छ क्या बिचरा के गर्नु होइन गाह्रो छ गाउँघरतिरको लागि त अब यहाँ आँखै नहेरिकन मजाले हिँड्दिन्छ
भनेर फेरि सहरतिरको साथीहरू रिसाउनु होला नि, नरिसाउनु, मेरो यो डाइरेक्ट भन्ने बानी छ कि त्यसले चित्त दुखाएमा माफी पाऊँ। म आएको ठाउँ त्यहाँबाट आएको अहिले एकछिनमा आइपुगिहालेँ है। यो खुट्टा भन्ने चिज एकदम अचम्मक छ। धेरै जस्तो मान्छेहरूले चाहिँ यो फ्ल्याग छ नि, यो फ्ल्याग चाहिँ धर्ता भन्छ हाम्रो भाषामा चाहिँ, भाषामा चाहिँ यसलाई चाहिँ डेकोरेसन ग्रुपमा लिएको देखिन्छ क्या। जस्तै होटेलहरू रेस्टुरेन्टहरूमा मजाले डेकोरेट गरेर राखिन्छ क्या। एक हिसाबले यो चाहिँ डेकोरेट गर्नको लागि चाहिँ होइन भनेर म भन्न चाहन्छु। यो चाहिँ आफ्नो गुड लकको लागि राख्ने गरिन्छ। पवित्र ठाउँमा जस्तै गुम्बा, मन्दिर अनि यस्तै डाँडा काँडामा राख्ने गरिन्छ मान्छेहरूले। बुद्ध धर्मावलम्बी भन्छ कि बुद्धिस्टहरूले यसरी राख्ने गर्छ। तर अहिले चाहिँ कस्तो खालको कल्चर चाहिँ फैलिएछ भने चाहिँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा डेकोरेसन ग्रुपमा लिन थालेछ क्या। अब अरू कम्युनिटीको साथीहरूलाई त थाहा नभएर यो डेकोरेसनको रूपमा लिएको होला, ठिक छ, त्यसलाई एक हिसाबले नबुझेको भनेर मान्न सकिन्छ। तर बुद्धिस्ट कम्युनिटीकै साथीभाइ, दाइ दिदी, बुवा आमा, मेमे इबीहरूले चाहिँ योलाई चाहिँ यसरी डेकोरेसन हुन्छ नि सजाउनको लागि, सजाउनको लागि चाहिँ नराख्नु होला भनेर मेरो सानो अनुरोध छ। किन भन्दाखेरि यो चाहिँ धार्मिक पर्पजको लागि चाहिँ, रिलिजियस पर्पजको लागि हो है, होइन धर्मको लागि हो, यो चाहिँ रमाइलोको लागि चाहिँ होइन भनेर म भन्न चाहन्छु। धन्यवाद। म चाहिँ भोटेको छोरो भएकै कारणले त्यो सजिलो बाटो भन्दा यस्तै यस्तै गाह्रो गाह्रो उकालो उकालो बाटो मनपर्छ कि। अनि यसरी मजाले चढ्छ भने है, अब अरूहरूले त्यसरी सजिलै चढ्न पनि सकिँदैन नि त, त्यसैले अलि लामो सजिलो बाटोतिर जाने गर्छ। म चाहिँ यस्तो यस्तो बाटोमा जान मन पराउँछु। तर मेरो जस्तो चाहिँ नगर्नु होला, यदि तपाईँहरूलाई अनुभव छैन भने भन्छ नि रेस्लिङतिर डोन्ट ट्राई दिस एट होम भन्छ नि, त्यस्तै इफ यु हेभ नो एनी एक्सपिरियन्स डोन्ट ट्राई दिस है। बढी भए जस्तो लाग्छ। अब चाहिँ 5 मिनटको बाटो छ माथि पुग्नलाई, हुसुले केही देखिरहेको छैन कि हजुर, तर कस्तो मौसम चाहिँ आनन्द लाग्छ। उतातिर हाम्रो दुर्गन्धित सहर पऱ्यो, यहाँबाट चाहिँ म आएको। अब यहाँबाट माथि यसरी गएर माथि एउटा सानो रेस्टुरेन्ट टाइपको छ, त्यहाँ सानो भन्दा नि राम्रै छ, त्यहाँ जान लागेको, त्यहाँ गएर खाजा साजा खाएर फेरि तलै आउँछु म। आज धेरै टाढो जान्न, एक्लै एक्लै प्याक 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 बोल्न पनि कस्तो अचम्मको हुँदो रहेछ कि, मन मनै कस्तो कस्तो लागिरहेछ। तर पनि रमाइलो छ, यसरी रमाउन जान्नुपर्छ जस्तो लाग्छ मलाई। एक दिन बाँकी सबैले छोडेर जाने त हो होइन, आफ्नै सासले त साथ दिँदैन, एक दिन अरूको के आश गर्ने। अनि जङ्गलतिर आयो भने यस्तो यस्तो वाइल्ड फ्लावरहरू पनि देख्न सकिन्छ, रमाइलो हुन्छ। कहिले नदेखेको फुलहरू, कहिले नदेखेको किरा फट्याङ्ग्राहरू, कहिले नसुनेको किराको आवाजहरू, चराको आवाजहरू सुन्छ कि। एकछिन साइलेन्स होइन, त्यो ठाउँमा जानु लाग्छ, देख्न छ नि हो त्यो ठाउँमा, त्यस्तो छ नि, टुक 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 हिँड्दैन है। माथि जानुहुन्न, जानु भइसक्यो ए ल, धेरै छिटो आउनुभयो त, म एक्लै आइदिएको हजुर अङ्कल, आज छुट्टी छ त्यही भएर, अब घरतिरै बस्यो भने फेरि त्यत्तिकै टाइम जान्छ। ओ यो गुराँसको रुख चाहिँ, लाली गुराँसको रुख हजुरहरूले, अब अहिले यतिखेर फुल त पाइँदैन होइन, रुख चाहिँ यो हो, दामी छ नि पुत्ता। यो यो डाँडाको नाम चाहिँ पुतली डाँडा भन्छ है, हजुरहरूलाई थाहा छैन भने यहाँ पुतली डाँडामा पनि गुराँस पाइन्छ भनेर सोच्दा हुन्छ। यो माथिको रिसोर्ट जस्तो ठाउँबाट अलिक तल आयो भने चाहिँ यहाँनिर प्रशस्तै गुराँस पाइन्छ। पछि यदि कसैले गुराँसको आवश्यकता परेमा सिजनमा आएर टिप्न सक्नुहुनेछ। कस्तो
यस्तो राम्रो ठाउँ छ कि हेर्नु न, यस्तो बाटो हुन्छ नि एकदम आनन्द हुने खालको बाटो, अनि सुनसान जङ्गल एकदम हल्लादेखि दिक्क भएको साथीहरूले चाहिँ यसो एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो कि, दामी म अब यहाँ 5-6 आइसकेँ है, तर पनि अझै पनि रमाइलो लाग्छ कि एकदम नयाँ नौलो जस्तो लाग्छ कि, त्यही भने नि मैले अघि नै प्रकृति चाहिँ एकदम अचम्मको वरदान हो कि, गिफ्ट प्रकृतिले हामीलाई अनकन्डिसनल लभ इन्टरटेनमेन्ट दिएको हुन्छ। आवाज सुनिदिनु होस् न पानीको आवाज, यहाँ यो पाइपबाट चाहिँ पानी गइरहेको थिएँ, यो पानी चाहिँ कहाँबाट आएको मलाई पनि त्यति राम्रोसँग थाहा छैन, यहाँ माथि एउटा मुहान छ त्यहाँबाट आएको होला सायद, कस्तो है यस्तो दामी ठाउँ, त्यहाँभित्र जानु मिल्छ होला, एकछिन फोटो खेल्नु पर्छ यहाँ त है, यहाँ खासमा तलबाट छिर्नु पर्ने हो तर यसो घुमाउनु भट्टाएपछि माथिबाट छिर्नु पर्ने अवस्था छ, यहाँ यहाँ के छ वेट भयो तिमी भने अब यहाँबाट माथि जाने गर्छ मान्छेहरू एकदम माथि तरिकै छ, अनि यतातिर सब्जी किनेर आइसक्नु भयो, कुर्नु परेन मान्छे आएको जति सब्जी किनेर, रपाल्टा कटेज होटल प्राइभेट लिमिटेडको कन्डिसन चाहिँ बलुवा फेरि चुल्ठा खानुभित्र पर्ने रहेछ है, दामी छ त्यही हो खाजा साजा भन्ने ठाउँ चाहिँ बस्ने हो त्यही बस्नु क्या, वन फाइभको लागि यसो आउटिङको लागि हुन्छ नि, वन नाइट स्टेको लागि अथवा यसो आउनु लागि चाहिँ आउँछ नि त, टक्रक्क अब यहाँबाट यसरी बस्ने ठाउँहरू पनि मजाको छ एकदम दामी छ, आउनु पर्छ जस्तो छ यहाँ यसरी आज म यहाँ है अरू बेला चाहिँ साथी आउने गरेको छु है, यस्तो बस्ने ठाउँ छ बाँसको खुसी टेबल सबै बनाएको छ, बस्ने पर्ने अवस्था पनि राम्रो भएको छ, अनि यो बस्ने ठाउँले बनाएको सोलो है बाहिर चिया खाने चिया चिया भनिरहेको छ है, मैले पनि के खानु पर्ला यहाँ सबैजना मान्छेको ठाउँमा पर्खि जो बिदेखि के नखायो भन्दा राम्रै हुँदैन नि त, यस्तै छ होटल यहाँ रेस्टुरेन्ट कति रेस्टुरेन्ट हो, यस्तो हट टाइपको पनि भन्नुहोस् कि त म यतातिर धेरै संरचनाहरू भन्दैछ औ मलाई चिनेन कि क्या हो यिनीहरूले पनि घरनेसम्म गयो है, यो चाहिँ नराम्रो यो रेस्टुरेन्ट सबभन्दा राम्रो पक्ष है, यो यसरी फोहोर फाल्नु त भएन नि, यो अव्यवस्थित भयो यस्तो तरिकाले यस्तो काम चाहिँ नगर्नु मेरो अनुरोध सबै पिलिच पिलिच जहिले पनि सबै छ नि होइन त्यति भएपछि पुगिहाल्यो, अनि यहाँ यिनीहरू पनि टोइलेट नै भन्न लगाएको हो टक्क लगाएर यहाँ आमा धारा त आकाशमै छ, म मेरो हाइटभन्दा बढी यस्तो धारा पनि देखाएको छ यहाँ देख्नु परेर जिन्दगीमा, अब चाहिँ हात धुनु पर्ला अघि पड्किसकेर फोन पारेको यहाँ मात्रै बसेर यस्तो छ हातमा दुनै ठाउँहरू दुइटै ठाउँमा छ राम्रो छ भनौँ न त होइन, ओ अब उतापट्टि चाहिँ उसो लागेर यहाँ धुम्मा भएछ नि तर बिसाइ छ साइडमा म चाहिँ अहिले यहीँ बस्न लगाएको हो, अरूसम्म म बस्दिनँ खासै त्यस्तो राम्रो लाग्ने, यो चाहिँ टिक्का होला है उता यता त सब देख्ने है, यहाँबाट तरबिर पनि देख्छ विशाल पनि देख्छ सबै देख्छ, ल ल अब चिया बनायो आयो है, अनि यहाँ आएर हजुरहरूले के अरे त्यो पनि गर्नु मिल्ने रहेछ, राति पाल टाँगेर पनि बस्न मिल्ने रहेछ, खाना सानाको व्यवस्था ड्रिङ्क्सहरूको व्यवस्था सबै यहीँ रहेछ है, अनि यसो बस्नलाई आयो भने राम्रो हुन्छ होला सायद मलाई चाहिँ त्यस्तो लाग्दा राम्रो छ, मेरो चिया चाहिँ आयो है अब दुध चिया खाउँ होइन रहेछ है तर चिया खानु भनेर भनेको छ, अनि मैले ल्याएको चिया चाहिँ यो आइस टी मेरो चौथो पनि आइसक्यो है, अलिकति बढी अहिले हालेको छ मिठो चाहिँ मिठै बनाउनु भएको छ, अनि पानी परेको कारणले फेरि म यहाँ सारेको छु नत्र उता बसिरहेको थिएँ राम्रो ठाउँमा, तर पानी परेको घरमै यस्तै त हो
Yung akas at gibo rin nandiyo. Apa tuh parkin saya? Isto parkin emang baik kok, saya nggak ada. Apa sih parkin saya? Parkin ada? Tidak ada. Tidak. Kecil mah. Terus selain itu, awak is persa sangka apa ini? So di itu, kau itu tidak pragati. Mana kita? Okay, abis kalau tas mama itu, hari kita vlogging gawat ini mana? So di itu, kau sah sah kita video, tas mama kau sah lagi. Ramai lagi kau sah. So di itu cipto, pagi ni kau sah mana ni? Yang sama tu udah aku, patut sih. Adventurous sah, nama ramai tu. Yang mana pernah okay? Kira-kira. Kalau kita pop di sorti di pasik top, bukan era time ni apa itu? Orang ini tidak ada top bukan? Angkut sorti apa ni muka? Ramu muka. Isu alka, ni apa? Garasa, patut saya garasa. Ada regret tu dengan di satu bumi panas ni. Life mah kumulai panas tu kan? Nanti ikut pun nak langsung. Kamu pun sedar. Ini apa isakilah? Mana kalau kami kita cuma nak main bos nuhari kita. Ani apa ini? Nah, kikos. Apa yang ini kalian boleh nanti? Kau setahu nonton saya rasa. Sana dah nonton saya rasa. Terkini mana? Kau mana tadi sahaja ini? Kita ni setor amal cuma bayar. Setor gada hari. Perpar dia baca. Lah, ramai dah kau dulu. Ini kau tahu apa? Lunch mana kau nak buat? Dah macam ni, mau pergi ke kereta sih kak? Ramu kurang ayo. Ikut di dinding lagi tarik gorla. Tarapan di sana baru je gorda nak. Iyo tiaw anda bosah. Ani kurang sok kego. Iksan angkau sana mau mandor. Meh. Bagus susah tau yang kau berar. Mau dekira bagus aru. Ayo nangkal. Kamu ada mau nunggu aku? Sunda kan ada? Sunda kan mana? Ayo pergi. Ia tak ada. Nah tuh ayo saya tu pergi. Sopai tu pergi. Uta tu bagus aru kan tau pergi. Iya. Iya. Nanti kangga.